नमस्कार। आज हामी बिमा कम्पनी मर्जरको विषयमा चर्चा गर्नेछौँ। बिमा समितिले बिमा कम्पनीहरूको सङ्ख्या कम गर्न बिमा कम्पनीहरूलाई मर्जरमा जान प्रोत्साहित गर्ने नीति लिएको छ। त्यसै अनुसार विभिन्न कम्पनी मर्जरमा जान सम्झौता र सहमति पनि गरिरहेका छन्। तर मर्जरको लागि निर्देशन जारी गर्ने समितिले कम्पनीका विविध पक्षलाई सम्बोधन गरे पनि बिमितका बारेमा भने कुनै पनि कुरा निर्देश गरेको पाइँदैन। पछिल्लो समय सूर्य लाइफ इन्स्योरेन्स र ज्योति लाइफ इन्स्योरेन्स मर्जमा जान प्रारम्भिक समझदारी गरेका छन्। प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफले पनि मर्जमा जाने सहमति गरेका छन्। निर्जीवन बिमातर्फ एभरेस्ट र हिमालयन पनि मर्जर प्रक्रियामा छन्। यसरी कम्पनीहरू मर्जमा जाँदा कम्पनीको क्षमता निकै बढ्ने अपेक्षा गरिएको छ। आफै कम्पनी खोल्न जथाभावी अनुमति दिनु र सङ्ख्या धेरै भयो भन्दै तिनलाई मर्जमा जान बाध्य पार्नु नियामक निकायको अनौठो व्यवहार नेपालमा देखिन्छ। नेपाल राष्ट्र बैङ्कले पनि बैङ्कको सङ्ख्या घटाउने भन्दै मर्जमा जान बैङ्कहरूलाई दबाब दिइरहेको छ। बिमा समितिले पनि यस्तै बाध्यकारी निर्देशन जारी गरेपछि कम्पनीहरू मर्जमा जाने तयारीमा लागेका छन्। यस्तो मर्जमा कर्मचारी व्यवस्थापन, सञ्चालकहरूको व्यवस्थापन, उनीहरूको हकको संरक्षण जस्ता विषयमा विभिन्न निर्देशन र व्यवस्था हुने गरेका छ। कम्पनीहरूले पनि यिनीहरूको व्यवस्थापनमा ध्यान दिने गरेका छन्। तर दुर्भाग्य बिमाका प्रमुख ग्राहक बिमितबारे भने मर्जरका बेलामा कुनै पनि व्यवस्था गर्ने गरिएको छैन। फरक बिमा कम्पनीहरूका फरक बोनस दर रहेको पाइन्छ। बोनस दरका आधारमा बिमितले प्रतिफल प्राप्त गर्छन्। त्यस्तै बिमा पोलिसीहरू पनि फरक प्रकारका छन्। तिनीहरूको शर्त र दाबी भुक्तानी प्रक्रिया पनि केही मात्रामा भिन्न छन्। यस्तो अवस्थामा कम्पनीहरू मर्जमा जाँदा बिमितहरूले पाउने सुविधा के हुने भन्ने न कम्पनी न समितिले नै केही भनेको पाइन्छ। कम्पनीको व्यवसाय बिमितमा निर्भर हुन्छ, तर त्यही बिमितलाई मर्जरबाट पर्ने असरबारे पुरै व्यवस्था गरिएको छ। किन? बिमितहरूले आफूलाई आवश्यक पर्दा बिमा लेख धितो राखेर कर्जा लिन पाउने सुविधा छ, तर त्यसमा पनि कम्पनी पछि फरक व्यवस्था छ। विविध कारणले बिमितले पोलिसी सरेन्डर गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कम्पनीहरू मर्ज हुँदा कुन कम्पनीको नियमअनुसार हुने हो त्यो अस्पष्ट छ। त्यसैले मर्जरबाट बिमितहरू पीडामा पर्न सक्छन्। मर्जमा जाँदा बिमितहरूलाई आइपर्ने समस्याबारे कम्पनी र नियामक निकायले व्यवस्था गर्नु विडम्बना नै हो। कम्पनी मर्ज हुँदा कम्तीमा बिमितहरूले पनि आफूलाई अन्याय नभएको महसुस गर्न पाउनुपर्छ। अहिले बिमा कम्पनीहरूबीच मर्ज हुने चर्चा सुनिए पनि बिमितको बारे के हुने भन्नेमा खासै चर्चा सुनिँदैन। नियामक निकाय समितिले पनि थोरै बोनस दर र अलिक बढी बोनस दर भएको कम्पनीको मर्जपछि बिमितलाई कुन आधारमा बोनस दिने हो भन्नेबारे स्पष्ट पार्नुपर्छ। नेपालमा अझै पनि कतिपयले बिमाले सहजै दाबी भुक्तानी गर्दैन भन्ने विश्वास गर्छन्। कोरोना बिमा गरेका कयौँ बिमितलाई सरकारको भागमा परेको दाबी अझै भुक्तानी नहुँदा शङ्काको सुविधा दिएकै छ। यस्तो अवस्थामा बिमितको अधिकार कसरी बढी संरक्षण हुन्छ र उनीहरूको बिमा करार गरे अनुसार पाउने सेवा सुविधा घट्दैन भन्नेबारे मर्जरको सहमति हुँदै गर्दा स्पष्ट हुनुपर्छ। मर्जरमा जाने बिमा कम्पनी र स्वयं समितिले सतहमा देखिएका यस्ता प्रश्नलाई स्पष्ट पार्न सक्दा बिमाको मर्जरलाई झनै सहज त बनाउँछ नै, साथै बिमाप्रतिको विश्वास बढाउने काम गर्छ। जब सर्वसाधारणको विश्वास बढ्छ, त्यसले अन्ततः बिमा कम्पनीको विकास र विस्तारमा नै सहयोग पुग्छ। धन्यवाद।